नमस्कार साथीहरु, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले हिजैबाट कन्टिन्यू गर्ने छु जुन हाम्रो यो अनलाइन क्लास पार्ट 3 थियो। त्यहाँ चाहिँ हामीले एउटा एक्जाम्पल दिएका थियौं हैन। र त्यहाँ चाहिँ मैले भनेको थिएँ मिडियन अब कसरी निकाल्ने म भन्ने छु भनेर। र यो मिडियनको फर्मुलाहरु लेखाइसकेपछि मैले अनि त्यसपछि जुन क्वेशन त्यो बाँकी रहेको थियो त्यो गराउने छु। र यहाँ हामी सबभन्दा पहिला मिडियन भनेको के हो त्यतातिर जाम। मिडियन भनेको के हो त भन्दाखेरि द भेरिएड भ्यालु which divides the total number of observation into two equal parts is called the median. So यस्तो भेरिएड भ्यालु जसले डिवाइड गर्छ टोटल नम्बर अफ observation लाई इन्टु टु इक्वल पार्ट्स हैन, जुन बराबर दुई भागमा बाँड्छ त्यसलाई हामीले मिडियन भनिन्छ। र अर्को शब्दमा भन्दाखेरि इन अदर वर्ड्स मिडियन इज द मिडल मोस्ट और मोस्ट सेन्ट्रल आइटम इन द सेट अफ observation. सो मिडियनलाई मोस्ट सेन्ट्रल आइटम पनि भनिन्छ। र द मिडियन डिवाइड्स द टोटल नम्बर अफ observation into two equal parts such that 50% of the item lies above median value and 50% of the item lies below median value. भनेपछि के भन्छ भने मिडियनले त्यो टोटल नम्बर अफ observationलाई दुईटा बराबर भागमा बाँड्छ। इट मिन्स 50% त्यो जुन मिडियन पर्यो त्यो भ्यालु चाहिँ त्यो मिडियन भन्दा माथि लाई गर्छन् भने 50% त्यो मिडियन भ्यालु भन्दा तलपट्टि लाई गर्छन्। र के भन्छ भने एज डिस्टिंक्ट फ्रम द अर्थमेटिक मीन व्हिच इज क्याल्कुलेटेड फ्रम द भ्यालु अफ अल द आइटम अफ द डिस्ट्रिब्युसन द मिडियन डिपेन्ड्स ओन्ली अन द पोजिसन भ्यालु। अर्थमेटिक मीनमा सबै भ्यालुहरुको आधारमा हामीले मीन निकालिन्थ्यो भने मिडियनले डिपेन्ड गर्छ ओन्ली अन द पोजिसनल भ्यालु हैन। एउटा पोजिसनल भ्यालुमा मात्रै डिपेन्ड गरेको हुनाले यसलाई हामीले पोजिसनल एभरेज पनि भनिन्छ र यसलाई हामीले मिडियनले डिनोट गर्छौं भनेर भन्दछ। र अब हामी चाहिँ यसमा चाहिँ इन्डिभिजुअल सिरिज को कुरा गर्छौं। इन्डिभिजुअल सिरिज भनेको कस्तो त भन्दाखेरि जहाँ सिंगल भ्यालु मात्रै हुन्छन्, जस्तै यो 8 6 2 15 12 4 10 भनेको छ नि, यसमा सिंगल भ्यालुजहरु मात्रै छन्। सो यस्तोलाई हामीले इन्डिभिजुअल सिरिज भनिन्छ। र इन्डिभिजुअल सिरिजमा हाम्रो फर्मुला हो साइज अफ n+1/2th आइटम वेयर n इज द नम्बर अफ observation। र दिएको डाटालाई हामीले असेन्डिङ या डिसेन्डिङ अर्डरमा मिलाउनु पर्ने हुन्छ, तर हामीले धेरै जसो चाहिँ हामीले असेन्डिङ अर्डरमै मिलाएर गर्ने छौं। र जस्तै यो एक्जाम्पल हेर्न सक्नुहुन्छ, यो 7 वटा observation दिएको छ, 8 6 2 15 12 4 10 दिएको छ। यसलाई हामीले असेन्डिङ अर्डरमा मिलाउने। असेन्डिङ अर्डर भनेको सानोदेखि ठुलो क्रममा, भनेको सबभन्दा सानो पहिला अनि त्यसपछि अलि ठुलो राख्दै जाने। सो यहाँ सबभन्दा सानो 2 हैन, त्यसपछिको 4, त्यसपछिको 6, त्यसपछिको 8, त्यसपछिको 10, त्यसपछिको 12, त्यसपछिको 15। यहाँ नम्बर अफ observation भनेको 7 छ। र यो चाहिँ n = 7 इट मिन्स यो ऑड वाला केस हो। अहिले हामी यसपछि चाहिँ इभन वाला केस पनि गर्ने छौं। यहाँ चाहिँ n भनेको 7 छ, इट मिन्स व्हिच इज ऑड। र मिडियन भनेको हामीलाई थाहा हुनुपर्छ, हामीले माथि नै लेखिसकेका छौं साइज अफ n+1/2th आइटम। र n भनेको हाम्रो 7 हो, 7 + 1/2 भनेपछि 8/2, 8/2 भनेको फोर्थ आइटम। फोर्थ आइटम अब हामीले यहाँबाट हेर्ने हो, माथिबाट हैन कि जहाँ हामीले जुन अरेन्ज गरिसकेको छ त्यस भ्यालुहरुबाट लिने हो फोर्थ आइटम भनेपछि फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेपछि हाम्रो मिडियन कति आयो 8। हेन्स द मिडियन इज 8। यो त भयो इन्डिभिजुअल सिरिजमा n ऑड हुँदाखेरि। अब इभन हुँदाखेरि के हुन्छ, अब हामी त्यतातिर लगाऊ। जस्तै यहाँ हेर्नुस्, यहाँ 1 2 3 4 5 6 वटा भ्यालुहरु छन्। अब यसको मिडियन निकाल्न छ भने हामीले कसरी निकालिन्छ भन्दाखेरि अरेन्जिङ द गिवन डाटा इन असेन्डिङ अर्डर। पहिला त असेन्डिङ अर्डरमा मिलाइराख्नु पर्यो, भनेपछि 2 3 5 10 12 18 यो हामीले मिलाइयो। अनि n भनेको नम्बर अफ observation भनेको 6 र मिडियन भनेको के हो त भन्दाखेरि साइज अफ n+1/2th आइटम। n भनेको 6 हो, 6 + 1 भनेको 7, 7/2 भनेको 3.5 र 3.5 भइसकेपछि अब हामीले यसलाई दुई तरिकाले गर्न सक्छौं। एउटा थर्ड आइटम प्लस फोर्थ आइटम अपॉन 2 गरेर गर्न नि सक्छौं हैन, या हामीले यसलाई यसरी पनि लेख्न सक्छौं थर्ड आइटम प्लस 0.5 फोर्थ आइटम माइनस थर्ड आइटम। यसरी गरे पनि हुन्छ हैन। तर यो गर्नुभयो भने Q1 र Q3 लाई पनि काम लाग्छ। यो तरिकाले गर्नुभयो भने, यो तरिका गर्नुभयो हैन, 3.5 आयो भने थर्ड आइटम प्लस फोर्थ आइटम अपॉन 2, 4.5 आयो भने फोर्थ आइटम प्लस फिफ्थ आइटम अपॉन 2 हुन्छ।
सो यो चाहिँ मिडियनलाई मात्रै काम लाग्छ, तर यो मेथड जुन तपाईँ हेर्दै हुनुहुन्छ यो Q1 र Q3 लाई पनि काम लाग्छ। जस्तै मानौ 7.25 आछ भने त्यसलाई हामीले लेख्न सक्छौँ 7th आइटम प्लस 0.25 8th आइटम माइनस 7th आइटम। ओके, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो यहाँ अब यता हेरौँ 3.5 आइटमलाई हामीले 3rd आइटम प्लस 4th आइटम अपन 2 यो मिडियनमा मात्रै गर्न पाइन्छ है। सो अब 3rd आइटम यहाँबाट हेरौँ, 3rd आइटम भनेको तपाईँको 2 3 5 भनेपछि 5 पर्यो 3rd आइटम। 4th आइटम भनेको 10, सो 5 प्लस 10 अपन 2 भनेको 15 अपन 2 भनेको 7.5। र तपाईँ यो मेथडले युज गरेर पनि गर्नुभयो भने एन्सर 7.5 नै आउनेछ। र यो त भयो इन्डिभिजुअल सिरिजमा n इभन हुँदाखेरि n अड हुँदाखेरि। अब चाहिँ हामी डिस्क्रिट सिरिजमा जान्छौँ। सो डिस्क्रिट सिरिज कसरी गरिन्छ भने जस्तै यहाँ एउटा क्वेसन छ वेट इन पाउन्ड्स भनेको छ हैन, 150 100 140 130 120 160 नम्बर अफ पर्सेन्ट 2 3 16 14 10 1 दिएको छ। अब यसमा चाहिँ के गर्नुपर्छ भने यसमा दिएको डाटालाई मिडियन निकाल्दाखेरि असेन्डिङ अर्डरमा मिलाउनु पर्ने हुन्छ। भनेपछि तपाईको यो 100 लाई सबभन्दा पहिला राख्नु पर्यो र त्यसको फ्रिक्वेन्सी चाहिँ त्यही नै हुन्छ, 3 नै हुन्छ। सो त्यही कुरा हो। Here we first arrange the data in ascending order and then order of frequency would also change accordingly. सो त्यही कुरा गरेको छ। हामीले चाहिँ के गर्ने त भन्दाखेरि सानोदेखि ठुलो क्रममा मिलाउने। सो वेट इन असेन्डिङ अर्डर। सो सबभन्दा सानो चाहिँ 100 छ, सो 100 त्यसपछि 120 हैन। अब 100 को 3 छ फ्रिक्वेन्सी, 100 को 3 भयो, 120 को कति छ 10, 120 पछि 130 भनेको 14, 140 को 16, 150 को 2, 160 को 1 CF निकाल्नु पर्यो। त्यसपछि CF कसरी निकालिन्छ भन्दाखेरि सुरुमा फ्रिक्वेन्सी जस्ताको त्यस्तै लेखिन्छ 3, त्यसपछि प्लस 10 13 प्लस 14 27 प्लस 16 प्लस हैन प्लस 16 भनेपछि 43 प्लस 2 45 प्लस 1 इक्वल टु 46। सो n इक्वल टु 46 भयो। अब हामीलाई थाहा छ मिडियन भनेको के हो। मिडियन भनेको तपाईको n+1/2 TH आइटम हो हैन। सो यहाँ तपाईँ मिडियन भनेर लेख्न सक्नुहुन्छ, यहाँ त्यतिकै लेखेको छ, तपाईँ मिडियन भनेर लेख्न सक्नुहुन्छ। र n भनेको 46 + 1/2 TH आइटम भनेपछि 47/2 भनेको 23.5 TH आइटम भनेपछि अब हामीले हेर्न पर्यो 23.5 भन्दा जस्ट ठुलो नम्बर कुन छ यहाँ CF मा भन्दाखेरि 23.5 भन्दा जस्ट ठुलो नम्बर भनेको यहाँ 27 छ हैन। भनेपछि यसको करेस्पोन्डिङ भ्यालु कहाँ छ त भन्दाखेरि यहाँ छ, कति छ त भन्दाखेरि 130 छ। भनेपछि मिडियन पनि कति नै हुन्छ 130 नै हुन्छ। सो त्यही लेखिएको छ the commutative frequency just greater than 23.5 is 27, so corresponding median value is 130 lbs, so therefore median is equal to 130 lbs। so यो चाहिँ आन्सर भयो। सो यो चाहिँ हाम्रो डिस्क्रिट सिरिजको कुरा भयो। अब हामी चाहिँ के गर्छौं त भन्दाखेरि कन्टिन्युअस सिरिजको कुरा गर्छौं। सो कन्टिन्युअस सिरिजमा हेर्न सक्नुहुन्छ यो क्वेशन दिएको छ 0 देखि 10 10 देखि 20 20 देखि 30 30 देखि 40 40 देखि 50 हैन। यसको फ्रिक्वेन्सी यसरी दिएको छ। अब तपाईलाई थाहा छँदैछ यो यस्तो क्लास इन्टरभल यसरी दिएको बेलामा यसलाई कन्टिन्युअस सिरिज भनिन्छ भनेर हामीले पहिले थाहा हुनु पर्यो के। र यसमा के गरिन्छ भन्दाखेरि पहिला मिडियन क्लास निकालिन्छ र त्यसपछि बल्ल मिडियनको फर्मुला हामी युज गरिन्छ। सो अब जस्तै यहाँ पहिला त यो भ्यालुहरु सारियो हैन, 0 देखि 10 10 देखि 20 20 देखि 30 30 देखि 40 40 देखि 50 फ्रिक्वेन्सी यो सारियो 3 6 10 5 2 र CF भनेको 3 3 + 6 9 + 10 19 + 5 24 + 2 26 र मिडियन भनेको र सबभन्दा पहिले तपाईले मिडियन क्लास लेख्नु होला। यसपछि मिडियन क्लास लेख्नु होला। मिडियन क्लास भनेको n/2 TH आइटम र n भनेको 26/2 भनेको 13th आइटम र CF जस्ट ग्रेटर देन 13 भनेको 19 छ। भनेपछि यसको करेस्पोन्डिङ क्लास कुन पर्यो त 20 देखि 30। सो यो करेस्पोन्डिङ मिडियन क्लास तपाईको आयो 20 देखि 30। अनि हामीलाई थाहै छ यहाँ L भनेको लोअर लिमिट हुन्छ, H भनेको 10 हैन, किनभने 20 देखि 30 मा 10 को फरक छ। अनि फ्रिक्वेन्सी भनेको 10 भइहाल्यो, यो फ्रिक्वेन्सी 10 भइहाल्यो। CF भनेको 9 हैन, यो 19 भन्दा अघिको भ्यालु 9 र मिडियन निकाल्ने हो। मिडियनको फर्मुला हामीलाई थाहा छ L + n/2 - CF/F * H। L भनेको 20 भयो, n/2 भनेपछि तपाईको 13 आइहाल्यो, CF भनेको 9 भयो, अपन F भनेपछि 10 * 10 10 10 काट्यो, 13 - 9 भनेको 4। सो यसरी चाहिँ मिडियन हाम्रो आयो 24। सो यो चाहिँ हामीले मिडियन निकाल्यौं इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युअस सिरिजमा। र अब चाहिँ हामीले जुन हिजोको जुन क्वेशन गर्न बाँकी थियो त्यो हामी गर्ने छौं। ल त्यतातिर आउँ। जस्तै हामीले हिजो के भनेका थियौं भन्दाखेरि मिडियन कति कति बेला निकालिन्छ त भन्दाखेरि ओपन एन्डेड क्लास। ओपन एन्डेड क्लास भनेको जस्तै लेस देन मोर देन दिएको बेलामा अनि अनइक्वल क्लासेस दिएको बेलामा पनि
मिडियन चाहिँ मोर सुटेबल मेजर अफ एभरेज हुन्छ। र त्यस्तै क्वालिटेटिभ क्यारेक्टरिस्टिक दिएको बेलामा पनि जस्तै इन्टेलिजेन्स, ब्युटी, अनेस्टी, ट्यालेन्सी, हेबिट्स इटिसी हैन दिएको बेलामा पनि हाम्रो सुटेबल एभरेज भनेको मिडियन मानिन्छ। सो यहाँ जुन हामीले हिजो यो क्वेसन दिएको थियौँ हैन यसमा के सोधेको थियो क्याल्कुलेट द सुटेबल मेजर अफ एभरेज गिभिङ रिजन फर यर चोइस भनेको थियो र यो यस्तै दिएको थियो। अब यहाँ हेर्नुस् यहाँ बिलो 100 पनि छ एबभ 1000 पनि छ भनेपछि यो ओपन एन्डेड क्लास हो भनेर तपाईँ बुझिहाल्न पर्यो। ओके यो मैले क्लास 1 मा तपाईलाई भनेको थिएँ र 100 देखि 200 200 देखि 500 यसमा हेर्नु त यहाँ 100 को फरक छ यहाँ 300 को फरक छ भनेपछि यो अनइक्वल क्लासेस पनि हो यो। सो सबभन्दा पहिला हामी यहाँ लेखौँ सिन्स द गिवन क्लासेस आर ओपन एन्डेड मिडियन इज मोर सुटेबल मेजर अफ एभरेज देन द अदर्स। सो मिडियन चाहिँ मोर सुटेबल मेजर अफ एभरेज भयो किन त भन्दाखेरि दिएको क्लास चाहिँ के छ ओपन एन्डेड छ त्यही भएर। सो क्याल्कुलेसन अफ मिडियन कसरी गरिन्छ त भन्दाखेरि बिलो 100 भयो हैन 100 देखि 200 200 देखि 500 500 देखि 1000 अबभ 1000 भयो। फ्रिक्वेन्सी चाहिँ तपाईको हेर्न सक्नुहुन्छ 4 6 10 7 3 यो भयो। अब सीएफ त तपाईलाई निकाल्न आइहाल्छ 4 हैन यो सुरुको जस्ताको त्यस्तै अनि 4 + 6 10 + 10 भनेको 20 + 7 भनेको 27 + 3 भनेको 30। अब यसमा सबभन्दा पहिला हामीले के निकाल्न पर्ने हुन्छ त मिडियन क्लास। सो मिडियन क्लास भनेको तपाईलाई थाहै छ n/2 th आइटम हैन। सो 15th आइटम भयो। सो सीएफ जस्ट ग्रेटर देन 15 भनेको 15 भन्दा जस्ट ठुलो नम्बर कुन छ यहाँ 20। सो यो कुन क्लासमा पर्यो त भन्दाखेरि 200 देखि 500 हैन 20 मा पर्यो भनेपछि 200 देखि 500 को क्लासमा पर्यो यो भनेपछि अब यहाँ लोअर लिमिट कति भयो त भन्दाखेरि 200 भयो हैन किनभने 200 देखि 500 मा पर्छ भनेपछि लोअर लिमिट 200 भयो। अनि एच भनेको क्लास इन्टरभलको फरक। क्लास इन्टरभल कुनको त भन्दाखेरि जुन क्लासमा त मिडियन परेको छ त्यसैको फरक भन्दाखेरि 500 र 200 को फरक हुन्छ 300 त्यही भएर एच भनेको 300 भयो है। अब अरुसँग हामीलाई मतलब छैन अरुमा 100 होस् 50 डिफरेन्स होस् हामीलाई त्योसँग मतलब छैन। हाम्रो मिडियन क्लासको इन्टरभल कति परेको छ त्यसैको क्लास इन्टरभलको डिफरेन्सलाई हामीले एच भनिन्छ। सो त्यो कुरा भयो। अनि एफ भनेको 10 भयो। सीएफ भनेको यो 20 भन्दा अघिल्लो भ्यालु भनेको 10 र मिडियन भनेको l + n/2 - cf / f * h। l भनेको 200 n/2 भनेको तपाईको यहाँ हेर्न सक्नुहुन्छ 15 cf भनेको तपाई यहाँ हेर्न सक्नुहुन्छ 10 / 10 * 300 र 15 - 10 भनेको 5 / 10 * 300 र गर्दाखेरि हाम्रो आयो 350। सो यसरी चाहिँ हामीले एन्सर गर्न सकिन्छ। सो आजलाई हामीले यति नै गरौँ है। यो क्वेशन म चाहिँ यो तपाईहरुलाई भोलि गराउने छु र अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच।